नयाँ कुराहरूको निम्ति हामी हाम्रो जीवनमा स्थान बनाउन के गरौँ? हाम्रो घर सफा गरौँ या हाम्रो घर बढारौँ भन्ने बारे म परमेश्वरको वचन यहाँहरुसँग ल्याउन चाहन्छु। हामीले सुनेका छौं हामी परमेश्वरको राज्यमा छौं। हामी परमेश्वरको राज्यमा छौं। तर प्रभु येशूले तिमीहरू मेरो राज्यमा छौ भन्नुभएको छैन, तर मेरो राज्य तिमीहरू भित्र परमेश्वरको राज्य छ भन्नुहुन्छ। तिमीहरूको माझमा स्वर्गको राज्य र परमेश्वरको राज्य दुईटा कुराहरू छ, दुईटा एन्टाइटीहरू। अनि हामीले मत्तीको पुस्तकमा हेर्यौं भने लगभग 32 पल्ट परमेश्वरको राज्य छ। तर लुका, मर्कुस र यूहन्नामा हामी परमेश्वरको राज्य पाउँछौं, स्वर्गको राज्य पाउँदैनौं। किनभने धेरै विद्वानहरूले भन्छ किन स्वर्गको राज्य छ परमेश्वरको राज्य छैन भन्दाखेरि मत्तीको सुसमाचार, मत्तीले खास उसको अडियन्सहरू उसले यहुदीहरूलाई टार्गेट बनाएर लेखेको थियो। अनि यहुदीहरूले परमेश्वर भन्ने शब्द, यहोवे भन्ने शब्द उनीहरूले उच्चारण गर्दैनथे। यहोवे भन्ने शब्द अति पवित्र हो, परमेश्वरको नाम। त्यसकारण उनीहरूले अहिले पनि इजरायलमा गयो भने उनीहरूले परमेश्वरको ठाउँमा, एलोहिमको ठाउँमा, एलियोनको ठाउँमा, एल एलियोनको ठाउँमा, एल सद्दाको ठाउँमा उनीहरूले के प्रयोग गर्छ भन्दाखेरि खासेम भन्छ, खासेम। तर हामीले नेपाली र इङ्ग्लिसमा पढ्दा हासेम पढ्छौं। यहुदीहरूले एचलाई खासेम, हेब्रोन भन्दैन खेब्रोन भन्छ, राचेल भन्दैन राखेल भन्छ। कोरियनहरूले गरे जस्तो, खकार निकाल्नु आँटे जस्तो हैन, खेब्रोन हैन, अनि खासेम। किन मैले एकपल्ट क्रिश्चियनहरूले निकै फेसबुकमा यहुदीहरूलाई धम्काउँदै थियो। हामी क्रिश्चियनहरूले तिमीहरूको लागि प्रार्थना गर्छौं, इजरायलको हामी वाचम्यानहरू हौं भने, तर तिमीहरूले क्रिश्चियनहरूलाई यस्तो गर्छौ उस्तो गर्छौ भनेर निकै धम्कीपूर्ण रूपमा उनीहरूले लेखेछ। अनि थाहा छ एउटा केटीले लेखेको थियो रिस्पोन्समा, We don't need you Christians. We have great Hashem and great Hashem will protect us. भनेर लेखेको छ। तिमीहरू क्रिश्चियनको हामीलाई खाँचो छैन, तिमीहरूले हामीलाई सहायता गर्नु पर्दैन, हामीसँग त्यो महान खासेम हुनुहुन्छ जसले हाम्रो रक्षा गर्नुहुन्छ। पुग्यो हैन त? कतिपल्ट हामी पनि हाम्रो पाउदर भन्दा ज्यादा बोल्छौं नि त। खासेम भनेको पवित्र नाम हो, ठुलो नाम हो। खासेम भनेको ग्रेट नेम हो, महान नाम। अनि यहुदीहरूले सिधै परमेश्वरलाई पुकार्दैन, उनीहरूले विभिन्न नामबाट। अनि एक दुईवटा विरोधाभास कुरा तपाईहरुलाई बताउँछु, तपाईहरुले अध्ययन गर्नुहोस्, खोजी गर्नुहोस्। मत्ती यहुदी भएको कारण, उसको टार्गेट यहुदीहरू भएको कारण उसले परमेश्वरको नाम त्यहाँ राख्दैन। त्यसकारण उसले के भन्छ त? स्वर्गको राज्य भन्छ, स्वर्गको राज्य। तर अरु लेखकहरूले चाहिँ लुकाको ग्रीक हैन, अनि उता के अरे मर्कुसको रोमीहरू, यसै यूहन्नाको अरु टार्गेटहरू भएको कारण उनीहरूले के गर्छ त? परमेश्वर भनेर सिधै उनीहरूले सबैभन्दा ज्यादा यूहन्नामा छ परमेश्वरको राज्य, परमेश्वरको राज्य। स्वर्गको राज्य छैन त्यहाँ। जस्तो अर्को ठाउँमा तपाईले हिब्रूको पुस्तक, धेरै मान्छेहरू हिब्रूको पुस्तक पाउलले लेखेको भनेर मान्न तयार छैन। म पनि तयार छैन, किनभने त्यहाँ पाउलले लेखेको भनेर लेखेको छैन। तर हिब्रूको पुस्तकको लेखन शैली, पुरानो करार बारेमा जुन उसको ज्ञानहरू पाउल भन्दा कुनै पनि लेखकको थिएन। किन? पाउल फरिसी थियो। पाउलले सानै उमेरदेखि गामालियल भन्ने प्रोफेसरको चरणमा बसेर वर्षौं उसले अध्ययन गरेको थियो। अनि किन पाउलले आफ्नो नाम प्रकट गर्दैन? किनभने पाउल चाहिँ
आज हाम्रो प्रभुको दासहरू कति हुनुहुन्छ नि, उनीहरूले आफ्नो नाम अगाडि पण्डित यस्तो भनेर लेख्छ, अनि आचार्य प्राचार्य भन्दै लेख्छ। अनि उनीहरूलाई त्यो हिन्दू समूहको साथीभाइले साह्रै घृणा गर्छ। यिनीहरू चाहिँ ट्रेटरहरू हो भनेर उनीहरूलाई एकदम खेदो गर्छन्। उनीहरूले लेखेको कुरा पढ्न पनि माग्दैनन्, सुन्न पनि माग्दैनन्। जस्तै सीपी शर्मा हुनुहुन्थ्यो, 3 त्रिलोक 14 भुवन देखाइदिनु भयो होइन, उनको नाम सुनेको कि पण्डितहरू रिसै हाल्थ्यो। पावल पनि त्यस्तो थियो। पावल भनेपछि किन पावलले पुरानो करारको शब्दहरू बताइदिन्थ्यो, त्यो कारणले गर्दा पावललाई मन पराउँदैन। त्यसैले पावलले हिब्रूको पुस्तकमा आफ्नो नाम प्रकट गर्दैन, तर लेखन शैली अनि अन्तमा कन्क्लुजनहरू सबै पावलकै अरू पत्रसँग हेऱ्यो भने कति पनि फरक छैन। पावलको लेखन 100% नभए पनि 80% पावल जस्तै लेख्छ त्यो हिब्रूको पुस्तकले। तर अध्ययन गर्नुहोस्, खोज्नुहोस्। एनिवे, परमेश्वरको राज्य र स्वर्गको राज्य हामीले सुन्दा बेग्लै बेग्लै जस्तो लाग्छ, त म विश्वास गर्छु परमेश्वरको राज्य र स्वर्गको राज्य बेग्लै बेग्लै हो। किनभने स्वर्गको राज्य कस्तो छ त, एउटा स्थानमा लोकेटेड छ। कहाँ छ? स्वर्गमा छ। तर परमेश्वरको राज्य कहाँ छ त? परमेश्वरको राज्य एउटा रियाम होइन, यो एउटा क्षेत्र होइन। परमेश्वरको राज्य हरेक नयाँ गरी जन्मिनेहरूको हृदयमा छ परमेश्वरको राज्य। स्वर्गको राज्यमा को छ त? स्वर्गदूतहरू छन्। त्यहाँ नयाँ गरी जन्मने मानिसहरू पुगेका थिएनन्। प्रभु येशू बौरी उठ्नु भएपछि पुगे, तर त्योभन्दा अगाडि स्वर्गदूतहरू मात्र थिए। तर परमेश्वरको राज्यमा को छन् त? स्वर्गदूतहरू छैनन्। परमेश्वरको राज्यमा परमेश्वरका छोराछोरीहरू मात्र छन्। त्यसका परमेश्वरको राज्यमा जहिले पनि नयाँ गरी जन्मनेहरू मात्र हुन्छन्। परमेश्वरको राज्य भनेको एउटा ट्रान्जिट पोइन्ट हो। त्यहाँनिरका आएका मानिसहरूले मात्र फेरि स्वर्गको राज्यको नागरिकता पाउँछन्। फिलिपी 3:20। त्यसकारण परमेश्वरको राज्य र स्वर्गको राज्य बुझ्दा बेग्लै बेग्लै जस्तो छ। अनि परमेश्वरको स्वर्गको राज्य मोर पोलिटिकल, मोर एडमिनिस्ट्रेटिभ, अनि मोर के भन्छ प्लानेटरी स्वर्ग। तर परमेश्वरको राज्य भनेको चाहिँ मोर स्पिरिचुअल, आत्मिक। अनि परमेश्वरको राज्य मोर मोरल, नैतिक, अनि मोर स्पिरिचुअल, आत्मिक। तर स्वर्गको राज्य के हो त? जहाँ परमेश्वरले प्लान गर्नुहुन्छ, योजना बनाउनुहुन्छ। ख्रीष्ट येशू आउनुभन्दा अगाडि परमेश्वरको राज्य यहाँ थिएन, स्वर्गको राज्य थियो। माथिदेखि स्वर्गको राज्य यहाँ थिएन, किन परमेश्वरको राज्य पृथ्वीमा हो, स्वर्गको राज्य माथि स्वर्गमा। परमेश्वरले बनाएको सबै योजना प्लानहरू स्वर्गबाट एक्जिक्युट गर्नको लागि अथवा त्यसलाई लागू गर्नको लागि स्वर्गदूतहरू खटाउनुहुन्थ्यो। माइकल, सराफिम, करुबिम, गाब्रिएल, अरू स्वर्गदूतहरू खटाउनुहुन्थ्यो। तर जब ख्रीष्ट येशू आउनुभयो, 33.5 वर्ष सेवा गर्नुभयो, मारिनुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, अनि उहाँ स्वर्ग जानुभयो, पवित्र आत्मा खन्याउनु भयो, उहाँको शरीर यहाँ सुरु भयो, अनि उहाँको शरीर सँगसँगै परमेश्वरको राज्य सुरु भयो। अब परमेश्वरले आफ्नो कुनै पनि योजना स्वर्गबाट उहाँले एक्जिक्युट गर्नको लागि, लागू गर्नको लागि स्वर्गदूतहरू पृथ्वीमा पठाउनुहुन्न। किनभने अब ती सबै कुराहरू परमेश्वरले आफ्ना छोराछोरी तपाईँ र मबाट उहाँले गर्नुहुन्छ। आमेन। परमेश्वरले उहाँको राज्य अब के गर्नुभयो? हामीमा प्लेस गरिदिनु भयो। तपाईँले यसो मुड्की बनाउनुहोस् त, मुड्की यस्तो। तपाईँको मुटु यत्रै होला, यो तपाईँको मुटुको साइज हो। तर यो मुटुभित्र परमेश्वरको राज्य अटाउँछ। परमेश्वर त्यो क्षमता हामीलाई दिनुभएको छ। अब परमेश्वर के गर्नुहुन्छ त? हाम्रो आराधना प्रशंसामा बास गर्नुहुन्छ। हाम्रो सानो हृदयमा परमेश्वरको राज्य अटाउँछ। अनि यी कुराहरूमा जानुभन्दा अगाडि परमेश्वरको राज्य हामीभित्र भएको कारण अब हामीले के गर्नु पर्यो? परमेश्वरको राज्य
त अलरेडी आयो, किनभने मैले अघि भने नि यो मोर स्पिरिचुअल हो। परमेश्वरको राज्य ख्रीष्ट येशूलाई विश्वास गरेको क्षणदेखि हामी परमेश्वरको राज्यलाई हाम्रो हृदयभित्र लिएका छौँ। तर प्र्याक्टिकली के छ त, परमेश्वरको राज्यसँग आउने अरू फाइदाका कुराहरू, आशिषका कुराहरू, सामर्थका कुराहरू, अभिषेकका कुराहरू बस्ने ठाउँ बनाउनको लागि अब तपाईँ र मैले के गर्नु पर्यो? हाम्रो घर सफा गर्न थाल्नु पर्यो। हाम्रो घर सफा गर्न थाल्नु पर्यो। तपाईको घरमा सोफा पुरानो हुन्छ, कोट अथवा बेड पुरानो हुन्छ। अब तपाईँ नयाँ कुरा ल्याउनु पर्यो। नयाँ ल्याउनुको लागि के गर्नु पर्यो? त्यो पुरानो फाल्नु पर्छ। म जर्जियाको एटलान्टामा थिएँ, हाम्रो नेपाली दाजुभाइहरूकोमा। अनि सबैले के भन्छ, पुरानो यो सबै फालमाटमा पुर्याइदिने हो भन्छ। अनि यो फालमाट भनेको के हो भनेको त, अब यहाँनिर के छ, काठमाडौँमा पनि छ, के मार्ट छ, बिग मार्ट छ, अमेरिकामा पनि के मार्ट छ, बिग मार्ट छ। फालमाट भनेको चाहिँ फाल्ने ठाउँ रहेछ क्या, त्यो डम्पस्टर भन्छ नि, डम्पस्टर, त्यहाँ फालमाट रहेछ। अब जसरी हाम्रो पुराना कुराहरूलाई बाहिर नफ्याँकिकन नयाँ कुरा राख्ने ठाउँ हुँदैन, त्यसै गरी आज हामी कतिको जीवनमा परमेश्वरको राज्य हामी भित्र भएर पनि परमेश्वरको राज्यसँग आउने कुराहरू आइसकेको छैन, किनभने त्यसको ठाउँ हामीले बनाएका छैनौँ। चाहे तपाईँ मलाई सोध्नुहुन्छ नि, म क्रिस्चियन भएको, प्रभु येशूलाई विश्वास गरेको लगभग 41 वर्ष भयो। म दिनदिनै परमेश्वरको वचन हेर्दैछु। हरेक साल बाइबल एकपल्ट पढिसक्छु, 9-10 वटा किताब पढ्छु। हरेक साल म के देख्छु, मैले भित्र धेरै कुराहरू छ, मैले फालमाटमा लानुपर्छ। धेरै कुराहरू आउन बाँकी नै रहेछ, यतिको वर्षमा आइसक्नु पर्ने, किनभने मेरा थोत्रे कुराहरू, मक्केका कुराहरू, रद्दी कुराहरू त्यसै मैले राखिराखेको रहेछु। त्यसले नयाँ कुराहरू आउन दिँदैन। त्यसकारण हाम्रो घर बढाउन आवश्यक छ। मत्ती 13:52 भन्छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, यसकारण स्वर्गको राज्यको शिक्षा पाएका हरेक शास्त्री एकजना घरको मालिक जस्तो हो, जसले आफ्नो ढिकुटीबाट नयाँ र पुराना मूल्यवान सामानहरू, हेर्नुहोस्, नयाँ र पुराना मूल्यवान, नयाँ र पुराना मूल्यवान, त्यहाँ त्यो अमूल्य मूल्य नभएको भनेको छैन, मूल्यहीन भनेको छैन। नयाँ भए पनि मूल्यवान, पुराना भए पनि मूल्यवान। तपाईले अँगालेर राखेको प्रिय कुराहरू हुनसक्छ, क्यारेक्टरहरू हुनसक्छ, बानी बेहोरा हुनसक्छ, बोन्डेजहरू हुनसक्छ। तपाईले प्रिय ठानेर राखेको कुरा मूल्यवान तपाईको लागि हुनसक्छ। आज तपाईँ विश्वासीहरू घरमा जानुभयो भने कहाँ परमेश्वरको नजरमा काम नलाग्ने पत्रु कुरालाई विश्वासीले बहुतै मूल्यवान ठानेर राखेको हुन्छ। यहाँ के भन्छ, नयाँ र पुराना मूल्यवान सामानहरू बाहिर झिक्दछ। शास्त्री भनेको परमेश्वरको वचनको ज्ञाता हो। पुरानो करारमा शास्त्रीहरू ठुलो महत्त्वपूर्ण थियो। शास्त्रीहरू भनेको अहिलेको नेपालमा हो भने संविधानविदहरू जस्तो, वकिलहरू जस्तो, जसले संविधानको व्याख्या गर्छ, जसले संविधानको मर्म बताउँछ, कानुनहरू केलाउँछ, कहाँदेखि कहाँसम्म भेट्ने। यो शास्त्रीहरू पनि परमेश्वरको वचनको व्याख्याताहरू थिए। यिनीहरूले परमेश्वरको वचन मानिसहरूलाई सिकाउँथे। पुरानो करारमा एज्रा शास्त्री थियो। एज्राले के गर्थ्यो त, परमेश्वरको वचन मानिसहरूलाई सुनाउँथ्यो, मर्म बताउँथ्यो। यस्तो जागृति आयो, मानिसहरूले पस्ता गर्दा आफ्नो दारी पनि उखाले, केस पनि उखाले। आज यस्तो जागृति आउँदैन। ब्ल्याङ ब्ल्याङ लड्छन्, सकिएको जागृति। जुरुक्के उठे जान्छन्, लुगा टकटकाउँदै जान्छन्, सक्यो त्यहाँदेखि। म यस्तो जागृति पर्खेको छुइनँ। 1994 सालमै त्यस्तो भयो। ब्ल्याङ्गे लड्दै उठ्नेहरू प्रभु छोडेर पनि गइसके अहिलेसम्म। यस्तो जागृति मैले खोजेको छुइनँ। म यस्तो जागृति खोजिरहेको छु जुन जागृति आएपछि त्यो मूल्यवान ठानेका पत्रु कुराहरू फ्याँक्ने जागृति चाहिएको छ। जागृतिले मानिसको जीवन बदल्छ।
त्यो मानिसको जीवन बदलिएको देखेर परिवारको जीवन बदलिन्छ, कम्युनिटी बदलिन्छ, कलिसिया बदलिन्छ, क्षेत्र नै बदलिएर जान्छ। खोइ त्यस्तो जागृति आज एउटा घरमा परमेश्वरको एउटा घरमा भनौँ एउटा मण्डलीमा परमेश्वरको काम भएर हाहारा हु भएर लड्यो अरे, यहाँ भरे त्यहाँ भयो अरे, पल्लो घरकोलाई थाहै छैन के भयो यहाँ बाउलाउनु आँटेको छौ, ज्यादा हल्ला गर्दैछ पुलिस पो लगाइदिन्छु मलाई, अब हाम्रो प्राइभेसीमा बाधा दिँदैछ। रियल जागृति त्यस्तो हुँदैन। ढोका थुन्यो भने ढोका फोरेर भित्र आउँछ। तिमीहरूलाई के हुँदैछ हामीलाई पनि चाहियो यो कुरा भनेर आउँछ। प्यास र तृष्णा अन्य जातिहरूमा लगाइदिन्छ। चार्ल्स फिन्नीको समयमा अनि उसँगै हिँड्ने मानिसहरू कार्टर राइट वाइटको पालामा मानिसहरू खोज्दै आउँथे। कसैले तैँले पाप गरेको छस् भन्नु पर्दैन थियो। यो जागृति छैन आज। विश्वासीलाई तपाईहरुले कतै पाप गर्नु भएको छ कि भन्यो भने उठेर हिँड्दिन्छ। चर्चै पो आउँदैन। हेर्नुस् त, पास्टरहरूले लिडर्सहरूले आज आउँला नाकमा लगेर भन्ने दिनहरू आउँदैछ। अनि हामीले त्यो दिन ल्याउनुको लागि हामीलाई जागृतिको खाँचो छ। अनि यो कसरी सुरु हुन्छ? जब हाम्रो घर बढार्न थाल्छौं। अर्काको घर बढाएर नकुद्नुहोस्। अर्काको घर बढार्न तपाईले नखोज्नुहोस्। सबैभन्दा पहिले आफ्नो घर बढार्नुहोस्, आफ्नो घर सफा राख्नुहोस्। अनि यहाँ लुकास हामी शास्त्रीहरू हौं। परमेश्वरको राज्यको बारेमा मैले 40 वर्षदेखि सुन्दैछु परमेश्वरको राज्यको बारेमा, परमेश्वरको वचनको बारेमा 40 वर्ष। अनि आफै व्याख्याता पनि पो भन्दैछु त। तर म देख्दैछु मेरो जीवनमा पनि फालमाटमा पुर्याउनु पर्ने कुराहरू त्यसै छ भनेर। अनि मैले के मान्छेको अगाडि जागृति भन्दै उफ्रेर हुन्छ? आज धेरै भाइहरू जागृति भन्दै उफ्रिन्छ, दाइहरू उफ्रिन्छन्। कतिजना उफ्रिँदा उफ्रिँदा उफ्रिनै छोडिसके, अब नआउने रहेछ भनेर। एउटा परमेश्वरको दास थियो, सायद जोएललाई थाहा छ होला, जीवनभर जागृतिको लागि प्रार्थना गर्यो। जीवनभर जब जागृति आयो उसले सोचेको जस्तो आएन, उसको पालो अनि जागृतिको लागि प्रार्थना गर्नै छोडिदियो अरे। यस्तो हुँदैन। परमेश्वरको काम तपाईं र मेरो विचार अनुसारको आउँदैन, उहाँले आफ्नो विचार अनुसार गर्नुहुन्छ। हामी शास्त्री हौं। स्वर्गको राज्यको शिक्षा हामीले पाएका छौं। यदि तपाईले पाउनु भएको छैन भने तपाई जुममा बसेर बाइबल पढ्न भ्याउनु भएको छैन। आज बिहान पनि जुम, बेलुकी पनि जुम, बाइबल पढ्नै भ्याउँदैन। धेरै विश्वासीहरू जुममा खुवाएको कुरामा त खाँदै बसिरहेछ। मलाई थाहा छ पेन्डेमिक ओभर भएपछि सबैको पेट चाहिँ जुरेलीको बच्चाको जस्तो हुनेछ, तन्द्रङ्गे झुन्डेको पेट हुनेछ। किन? आफूले खाएन नि त, अर्काले जे खुवाइ त्यही खुवाइदियो, जे खुवाइदियो त्यही खुवाइदियो। खाने पनि खायो, नखाने पनि खायो। हेर्नुहोस्, तपाईले टाइम निकालेर बाइबल पढ्नुहोस्। म आज तपाईलाई के भन्नेवाला छु, तपाईले घरमा गएर बाइबल पढ्नुहोस्। ठिक छैन भने काटिदिनुहोस्, तर ठिक रहेछ भने पालन गर्नुहोस्। लुका 17:20-21 ले भन्छ, परमेश्वरको राज्य कहिले आउँछ भने फरिसीहरूको प्रश्नको जवाबमा उहाँले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको राज्य बाजा बजाएर आउँदैन देखिने गरी। तपाईहरुको जुममा आउनु भन्दा हिजो नै मैले पोस्ट गरेको थिएँ, पब्लिश गरेको थिएँ, डीके दानियल हङकङ आउँदैछ है भनेर। परमेश्वरको राज्य त्यसरी आउँदैन। हाम्रो उद्देश्य हामी पपुलर हुनु होइन, धेरै मानिसहरूले सुनुन् र आशिषित हुन् भन्ने हो। कदापि हाम्रो इच्छा हामी पपुलर हौं, मानिसहरूले चिनुन् भन्ने होइन। मानिसहरूले सुनुन् परमेश्वरले के भन्न लाग्नु भएको छ यो समयमा। अनि यहाँ के भन्छ भने परमेश्वरको राज्य देखिने गरी आउँदैन, तर न त मानिसहरूले भन्ने छन् हेर यहाँ छ अथवा त्यहाँ छ, किनभने परमेश्वरको राज्य तिमीहरूकै बीचमा छ, हामीहरू बीचमा छ, संसारको बीचमा छैन। ख्रीष्ट येशूको रगतले पखालिएका मानिसहरूको बीचमा छ। आज अलिकति कठोर कुरा पनि गर्छु होला,
सायद कतिले त्यहाँदेखि मेरो कुरा सुन्नु पनि छाडिदिन्छ होला, तर म कम्प्रोमाइज गर्दिनँ। मलाई जोएलले लेखेको स्ट्याटस हेरेर मलाई धेरै जोस आयो। मार्टिन लुथरले भनेको, कुकुर पनि आफ्नो मालिकको सामान चोरेको देख्यो भने, चोर आयो भने भुक्छ रे कुकुर। म परमेश्वरको वचन सत्यमा हमला भएको देखेँ म पनि के गर्छु, कराउँछु भने मार्टिन, होइन जोएलले लगाएको जस्तो लाग्यो। अनि मलाई पनि लाग्यो हट, यही हो नि त। परमेश्वरको वचनलाई आफ्नो प्यारो साथीले नै उल्टा सुल्टा भन्यो भने म त्यो साथीलाई यो चाहिँ नगरौँ है, म भन्छु। हाम्रो जिम्मेवारी हो त्यो। तपाईले भन्नुपर्छ। ख्रिस्ट येशू बाउरी उठ्दा पहिले उहाँको खुट्टा उठ्यो भन्दै प्रचार गर्यो भने तपाईले कहाँ लेखेको छ त्यो देखाउनु भन्नुपर्छ। ख्रिस्ट येशू बाउरी उठ्नु हुँदाखेरि अब्रामको काखलाई स्वर्ग लगेर जानुभयो भनेर लेखेको छ। काइदलाई काइद गरेर लानुभयो। तर आज विश्वासीहरू मर्यो भने स्वर्ग जाँदैन, तिनीहरू कुनै ठाउँमा बसिराख्छ भन्यो भने बाइबल खोलेर देखाउनुपर्छ। परमेश्वरको वचन सत्यको विरुद्धमा हामी केही गर्न सक्दैनौँ। उल्टा सुल्टा प्रचार गर्नेलाई हामीले चाहे आफ्नै साथी होस्, आफ्नै पास्टर होस्, हामीले भन्नुपर्छ। परमेश्वरको वचनको सत्यको रक्षा गर्नको लागि तपाईँ र मलाई उहाँले बोलाउनु भएको छ। अनि यहाँ के भन्छ, जब हामी प्रभु येशू ख्रिस्टको चेला बन्छौँ र परमेश्वरका कुराहरू राख्न, परमेश्वरका कुराहरू, परमेश्वरका आशिष, परमेश्वरका प्रकाश, परमेश्वरको प्लस पोइन्टहरू राख्न के गर्नु पर्यो, हाम्रा पुराना कुराहरू फ्याँक्न थाल्नु पर्यो। मैले 40 वर्ष भयो फ्याँक्दैछु। तपाईँ निराश नहुनुहोस्। डिके दानीले 40 वर्षमा फ्याँकिसकेको रहेन रहेछ। त्यो भन्नेले तपाईँले यीशु आइन्जेल राखिराख्नुहुनेछ। मैले त मेरो जीवनमा हेरेर मैले भनेको हो। तपाईँले आफ्नो लाइफमा हेर्नुहोस्, तपाईँको फ्याँक्ने पर्ने कुरा के छ। हामी पास्टर अगुवाको धेरै हुन्छ फ्याँक्नु पर्ने कुरा, अझै उफ्रिनेहरूको झन् धेरै हुन्छ फ्याँक्नु पर्ने कुराहरू। कतिपल्ट परमेश्वरलाई हामी झाँक्री बनाउन सक्दैनौँ प्रियहरू। हाम्रो परमेश्वर भद्र हुनुहुन्छ। दाउद नाच्यो भन्दैमा परमेश्वर नाच्नुहुन्न। हामीले फ्याँक्नु पर्ने कुरा कति छ। सबैभन्दा शरममा पर्नुपर्ने हामी अगुवाहरू हुन्छौँ भोलि। कतिपल्ट प्रभुले केही नभने पनि हामी चम्केर अगाडि गएर भनेका छौँ हामीले। यसकारणले प्रियहरू, हामी चेला भएको दिनदेखि यता परमेश्वरको कुराहरू हाम्रो जीवनमा आओस् भनेर, परमेश्वरको आशिषहरू अनि परमेश्वरको अभिषेक आओस् भनेर हामीले पुराना कुराहरू फ्याँक्न थाल्नुपर्छ। धेरै मान्छेहरूले पुरानो कुराहरू अभिषेकलाई सँगै राख्छ। डर लाग्दो त्यहाँ कुरा आउँछ। परमेश्वरका छोराहरूले मानिसको छोरीहरूलाई सुन्दर देखेर तिनीहरू त्यहाँ जान थाले, सहवास गरे। अनि नानी जन्म्यो कस्तो, जन्मिँदै 15 केजीको जन्म्यो। थामिसक्नु छ त। दुध, आमाको दुध खाँदा खाँदै त्यो 5 फिटको भयो। अनि तिनीहरूलाई नेफिलिम बनियो। अनाकिम होइन के भन्यो, नेफिलिम, दैत्यहरू। किन हजुर, नेफिल होइन, नेफिलिम दैत्यहरू। किनभने त्यहाँ 2 किसिमको ब्लड आयो, स्वर्गदूतको ब्लड र मान्छेको ब्लड। यो शैतानसँग पतित भएर गिर्ने स्वर्गदूतहरू थिएनन्। तिनीहरू परमेश्वरको उपस्थितिमा उब्ने स्वर्गदूतहरू थिए। त्यसै कारणले पत्रुसको पुस्तकमा अनि यहुदाको पुस्तकमा आफ्नो मर्यादामा नबस्ने स्वर्गदूतहरूलाई उहाँले तल पातालको अन्धकारमा सांग्लाले बाँधेर राखिदिनु भयो। शैतानिक दूतहरू कोही पनि अहिले बन्धनमा छैनन्। तिनीहरूलाई बन्धनमा राख्न सक्ने तपाईँ र म मात्र हो। कान खोलेर सुन्नुहोस्।
परमेश्वरले शैतान र त्यसका दूतहरूलाई बन्धनमा राख्नु भएको छैन। त्यो स्वर्गदूतहरूलाई राख्नुभयो जुन स्वर्गदूतहरूले आफ्नो स्वर्गदूतको मर्यादालाई छोडेर मानिसको छोरीहरू सुन्दरी देखेर तिनीहरू त्यहाँ गए अनि अचम्मको मान्छे जन्माए, तिनीहरूले दैत्यहरू जन्माए, तिनीहरूलाई चाहिँ उहाँले बन्धनमा राखिदिनु भयो। अब अहिलेसम्म शैतान र त्यसका सेना मेनालाई बन्धनमा राख्ने क्षमता तपाईँ र मलाई मात्र दिइएको छ। तपाईको बल नहोस्, तागत नहोस्, तर तपाईले येशूको नाममा भनेर तपाईले बाँध्न सक्नुहुन्छ। अनि त्यो बाँध्ने क्षमता तपाईको जिब्रोमा छ। अलिकति म बाहिर पो जानु आँटेको छु, भनिहाल्छु। तपाईँ हस्पिटल जाँदाखेरि डाक्टरले यत्रो काठको पत्ताले निकालेर हेर्दैन जिब्रो। तपाईको जिब्रोले 75% रोग बिमारहरू बताउँछ। तपाईको जिब्रोले, मलाई थाहा थिएन किन जिउ कहाँ दुखिरहेछ जिब्रो निकाल भन्दै चेपेर हेर्छ। यति लामो जिब्रो थुतेर के पारा हो यो? पेट दुख्छ जिब्रो हेर्छ, कान दुख्छ जिब्रो हेर्छ, जिउको अरू अङ्ग दुख्छ जिब्रो हेर्छ। परमेश्वरले तपाईँ र मेरो जिब्रो हेर्नुहुन्छ। याकुबको पुरा 3 अध्याय जिब्रोको बारेमा, पुरा त छैन, निकै लामो जिब्रो छ। जिब्रोलाई यस्तो र त्यस्तो भनेको छ। तपाईको जिब्रो कस्तो छ? कोठी भएको कालो जिब्रोले भनेको त फेर लाग्दैन भन्ने हाम्रो सुनाइ छ नि। श्राप ल्याउनुको लागि, तपाईलाई अयोग्य बनाउनुको लागि तपाईको जिब्रोमा कोठी हुनु पर्दैन, कालो टाटा हुनु पर्दैन। तपाईले बोली के लाग्यो, हानेको बोलेको बोली, हानेको गोली फर्केर आउँदैन अरे। तपाईको जिब्रो ठिक छैन भने चम्किएर शैतानलाई बाँध्न नजानुहोस्। तपाईको गाला कति पड्काइदिन्छ तपाईलाई। धेरै क्रिस्चियनलाई पड्काइदिएको छ। अर्काको कुरा गर्छ, शैतानलाई बाँध्न जान्छ यीशुको नाममा। अर्कालाई श्राप छ, यीशुको नाममा बाँध्न जान्छ। शैतान त मलाई बाँध्ने, तेरो जिब्रो त खतम छ, टाटै टाटा छ तेरो जिब्रो। उल्टै शैतानले बाँधेर डल्याएर पठाइदिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा आज तपाईँ र मैले फेक्नु पर्ने कुराहरू धेरै छ। मर्कुस 2:21-22 भन्छ, कसैले पुरानो लुगा नयाँ कपडाको टालोमा टाल्दैन, पुरानो लुगामा टाल्दैन, नत्र त टालोले कपडा फाटी निस्किन्छ, अर्थात् नयाँ पुरानोबाट फाटेर निस्किन्छ, नयाँले तानेर लान्छ अनि फटाइ झन् नराम्रो हुन्छ। आज धेरै क्रिस्चियनको जीवन यस्तो छ, चेन्ज छैन, नयाँ कुरा हालेको छ अनि त्यो पुरानो कुराले नयाँ कुरा सबै भत्काइदिन्छ। पुरानो कुराहरू नफाल्ने क्रिस्चियनको जीवनमा 100 वर्ष उसलाई राखेर बाइबल पढायो भने पनि यदि उसँग पुरानो कुरा फाल्ने कमिटमेन्ट गर्दैन भने उसको जीवनमा केही परिवर्तन आउनेवाला छैन। परमेश्वरले कहिले पनि तपाईँ र मलाई कुटेर पिटेर बदल्नुहुन्न। परमेश्वरलाई जब हामी विश्वास गर्छौँ, ग्रहण गर्छौँ, उहाँले हाम्रो विवेकलाई नयाँ बनाउनुहुन्छ। हाम्रो विवेक रानी मासु हुन जान्छ। परमेश्वरको वचनले काट्न थाल्छ। यदि हेर्नुहोस्, परमेश्वरको वचनले तपाईको मनलाई काट्दैन, परमेश्वरको वचनले काट्दैन। परमेश्वरको वचनले तपाईको विवेकलाई घोच्छ। तपाईको विवेक आत्माको फ्याकल्टी हो। त्यो विवेकले के गर्छ त? तपाईको आत्मालाई दिनु थाल्छ, घोच्न थाल्छ। तपाईको आत्मा जागेर आउँछ, तपाईको मनलाई पिट्न थाल्छ। यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन। आत्मा लुते भएको क्रिस्चियनको मन अति बलियो हुन्छ, अति बलियो हुन्छ। अनि कसैले नयाँ दाग मध्ये पुरानो छालाको मशकमा हाल्दैन, नत्र त त्यस दाग मध्येले छालाको मशकहरू फुटाइदिन्छ। दाग मध्ये र मशक पनि नष्ट हुन्छन्। नयाँ दाग मध्ये चाहिँ नयाँ भाँडामा हाल्नु पर्यो। अब हामीले हाम्रो फालमाटमा सबै पुर्याउनु पर्यो। परमेश्वरको कुराहरू हाम्रो जीवनमा आउन थाल्नु पर्यो। मत्ती 14
मत्ती 13 अध्याय तपाईँले पढ्नुभयो भने परमेश्वरको राज्यको बारे धेरै पाउनुहुन्छ। तर मैले आज बोल्न लागेको दुईटा कन्टेक्स्ट यहाँ मिल्न आउँछ। स्वर्गको राज्य कुनै एउटा खेतमा गाडी राखिएको गार्डन जस्तो हो, जो एकजना मानिसले भेटाएर लुकाइराख्दछ र आनन्दित भएर ऊ जान्छ, आफूसित भएको सबै बेच्छ र त्यो खेत किन्छ। हेर्नुहोस्, आज तपाईँ त्यो खेत किन्न तयार हुनुहुन्छ जहाँ परमेश्वरका कुराहरू लुकाएर राखेको छ। अलरेडी तपाईँले थाहा पाइसक्नु भएको छ। यदि बाइबल पढ्नु भएको छ भने, परमेश्वरको अभिषिक्त जनहरूबाट तपाईँले उहाँको वचन सुन्नु भएको छ भने, तपाईँको पास्टरहरूले बोलेको कुराहरू कान ध्यान दिएर सुन्नु भएको छ भने, तपाईँले त्यो गार्डनको बारे थाहा पाइसक्नु भएको छ। तपाईँको काम हो त्यसलाई लुकाइराख्ने, अनि तपाईँसँग भएको होइन खेत बेचेर त्यो गार्डन कहाँ छ त्यो खेत किन्ने तपाईँको समय हो। त्यो तपाईँको पुरानो खेतमा के छ, उब्जाउँदैन, श्रापित छ त्यो खेत। झारमत्तो उम्रिन्छ, कुरो उम्रिन्छ, अर्धुङ्गे उम्रिन्छ, काँडाहरू उम्रिन्छ, बयरको काँडा उम्रिन्छ, ढुङ्गेन्छ। त्यो राखेर तपाईँलाई के फाइदा छैन। तपाईँ कतिले त्यस्तो खालको खेतमा तपाईँ 20 वर्ष खेती गर्नुभयो, 10 वर्ष गर्नुभयो, 40 वर्ष गर्नुभयो, अब तपाईँ राम्रो खेत तपाईँले पाउनु भएको छ। त यदि तपाईँको पास्टरको प्रचार ध्यान दिएर सुन्नु भएको छ भने तपाईँले के गर्नु पर्यो, त्यो खेत बेच्नु पर्यो, त्यो गार्डन भएको खेत किन्नुहोस्, जसले तपाईँको जीवनमा आशिष ल्याउँछ। अर्को के भन्छ, अर्को यो चाहिँ फेरि स्वर्गको राज्य 45 पदमा असल मोतीहरू खोज्ने एउटा व्यापारी जस्तो हो, जसले एउटा बहुमूल्य भेटाएपछि गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किन्यो। आफूसँग भएका थोत्रे मोतीहरू, साना मोतीहरू, प्राइसलेस मोतीहरू बेची पठायो। उसले काम छैन, अब मलाई त्यो ठुलो मोती किन्नुपर्छ, त्यो मूल्यवान मोती। अनि उसलाई पुग्दैन, उसले पुराना। हेर्नुहोस्, परमेश्वरको आशिष तपाईँको पुराना थोत्रे, तपाईँको काम नलाग्ने कुराहरूको कष्टमा परमेश्वरको आशिष आउँछ। तपाईँको जीवनमा तपाईँले प्रिय ठानेका, मूल्यवान ठानेका, परमेश्वरलाई काम नदिने कुराहरूको मूल्यमा मात्र तपाईँको परमेश्वरको मूल्यवान कुराहरू तपाईँको जीवनमा आउँछ। त्यसको मतलब के त? तपाईँ र मैले फ्याँक्ने चिज धेरै छ, फ्याँक्ने चिज धेरै छ। तपाईँलाई लाग्छ अब के फ्याँक्नु, सबै त फ्याँकिसक्यो, सबै त फ्याँकिसक्यो। हो, त्यही भन्ने कुरा तपाईँले फ्याँक्नु बाँकी नै छ। त्यो घमण्ड हो, त्यो तपाईँको त्यो सेल्फ राइचियसनेस हो। ठाडो भन्दा त्यो तपाईँको कपटीपन हो, हिपोक्रेसी हो। त्यो फ्याँक्नु पर्ने त्यही छ। हेर्नुहोस्, अनि अर्को ठाउँमा परमेश्वरको राज्य खानु पिउनुमा, संसारिक कुराहरूमा छैन। खानु पिउनु आज हेर्नुहोस् त, हुनु त कति हेरिराख्नु भएको छ। आज मेरो कुराले तपाईँलाई घोच्छ पनि होला। अब किनभने पेन्डेमिक लागेर मान्छेहरू खानु नपाएर हेर्नुहोस्, हिजो अस्ति मात्र पूर्व नेपालमा हामीले राहतहरू बाढ्यौँ, छोडिदिउँ, अब त म्यानेज गर्यो होला भनेर एउटै गाउँमा 7 जना मानिसले 1 महिनामा आत्महत्या गरे अरे। अनि मैले भने त्यो नानीलाई मैले विश्वासमा सानैदेखि देखेको, मैले भने कसरी हुनसक्छ यस्तो? एउटै गाउँमा 7 जनाले 1 महिनाभित्र पेन्डेमिक। अहिलेसम्म मानिसहरूले आफ्नो जीवनलाई ट्र्याकमा ल्याउन सकेको रहेन रहेछ। अहिले पनि हामीले ल्याएछौँ प्रभुको कृपाले, तर मानिसहरूले ल्याउन बाँकी नै रहेछ। 7 जना मानिसले। अनि भन्थ्यो, काका म त्यो मानिसहरूको बिचमा सेवा गर्दैछु, म सान्त्वना दिँदैछु उनीहरूलाई, प्रभुको असल कुराहरू बताउँदैछु, उत्साह र साहस दिँदैछु छोडिएका परिवारहरूलाई। हेर्नुहोस् त कति डरलाग्दो कुरा। यस्तो अवस्था छ। अब हामीले कुखुराको फिला यस्तो 2टा ल्याएर खाँदै गरेको पोस्ट गऱ्यौँ भने, यो मेरो कुरा चोट नलागोस् है कसैलाई भनेपछि त लागि नै हाल्छ।
हैन। अनि तपाईले आफ्नो रिसापी मलाई गाली गर्दै राख्नु होला। आजकल त मान्छेहरुको मासु हृदय यति रानी मासु भएको छ कि के भने फेसबुकमा ठोकी पाल्छ त, लेखि नै हाल्छ ओहो यसरी बोल्यो भनेर। तर मलाई खैर केही छैन। मान्छे भोकभोकै मर्दैछ, अमेरिकामा मान्छे मर्दैछ, अफ्रिकामा मर्दैछ, युरोपमा होमलेसहरु जतासुकै छ रहेछ यता। नेपालमा, इन्डियामा, बंगलादेशमा मान्छेहरु हाम्रो फेसबुकमा के छ त आमामामामा। ठीक छ, तपाईको स्वतन्त्रता हो, मजा लाग्यो लगाइदिनु भयो। तर परमेश्वरको राज्य खानु र पिउनुमा छैन। अनि खानु र पिउनु केवल तपाईले खाने र पिउने कुरा मात्र नराख्नुहोस्, यो सिम्बोलिक हो, यो सांकेतिक हो। मोज मजामा छैन, विलासीपनमा छैन, घर र गाडीहरु जोड्नुमा छैन, राम्रो लुगा जोड्नुमा छैन। परमेश्वरको राज्य यस्ता संसारिक कुराहरुमा छैन, विलासीपनमा छैन भनेको, लग्जरीमा छैन परमेश्वरको राज्य। मेरो पैसा छ, घर जत्रो बनाऊ, तँलाई के चासो भने सरी मलाई के चासो छैन, तर त्यहाँ लेखेको छ र भनेको मात्र मैले। मसँग छ, मलाई पुग्छ परमेश्वरको आशीष प्रशस्त भयो, म दिनमा 20 छाक खाऊ, तँलाई के चासो भने आई एम सरी मलाई चासो छैन, त्यहाँ लेखेको छ र मात्र मैले भनेको। संसारमा अरूको निम्ति वास्ता राख्ने तपाईले समूह पाउनुहुन्छ नि क्रिश्चियनहरु मात्र हो, क्रिश्चियनहरु मात्र हो। रोमी 14:17 भन्छ, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। यो धार्मिकता के बुझ्नु भएको छ तपाईले? येशूले हामीलाई धुइदियो धार्मिकता। त्यति सस्तो परिभाषामा नजानुहोस्। म तपाईलाई आज धार्मिकताको परिभाषा भन्छु। धार्मिकताको परिभाषा भनेको परमेश्वरको सामु बिना लाज, बिना संकोच, बिना डर भय उभ्न सक्ने क्षमता हो धार्मिकता भनेको। अलि ठूलो त्यसको मिनिङमा बुझ्नुहोस्, यसरी बुझ्नुहोस् यसलाई। किनभने परमेश्वर राज्य भनेको खानु पिउनु होइन, तर पवित्र आत्मामा परमेश्वरको उपस्थितिमा बिना डर, संकोच, भय, लाज उभ्न सक्ने क्षमता, शान्ति र आनन्द हो। आज हामी पास्टरहरू, हामी अगुवाहरू अनि अरू विश्वासीहरू परमेश्वरको अगाडि तपाई एकदम छाती तानेर उभ्न सक्नुहुन्छ? तपाई र मेरो हरेक कुराहरूले तपाई र मेरो विरुद्धमा या कि पक्षमा गवाही दिनेछ त्यो दिन। पहिलो कोरिन्थी 3:11 अध्याय हेर्नुहोस्, 3 अध्यायको 11 देखि 15 सबै जाँच हुनेछ। त्यसकारण जहाँ जहाँ धार्मिकता पाउनुहुन्छ तपाईले त्यहाँ त्यसलाई यसरी भन्नुहोस्, परमेश्वरको उपस्थितिमा बिना लाज, बिना शरम, बिना संकोच, बिना डर र भय उभ्न सक्ने क्षमता भनेर त्यसलाई प्याराफ्राइज गर्नुभयो भने अनि तपाईलाई डर लाग्न थाल्छ। यहाँ तपाई हेरिराख्नु हुने लगभग 93 जना हुनुहुँदो रहेछ। फेसबुकमा हेरिराख कति जनाले हेर्नुहुन्छ, कतिलाई धार्मिकताको अर्थ पनि थाहा छैन। तपाईलाई शब्द मात्र थाहा छ, अर्थ थाहा छैन। उद्धार भनेको तपाईलाई शब्द थाहा छ, के हो उद्धार तपाईलाई थाहा छैन। हिजो अस्ति हाम्रो प्रेरित ध्रुव शिष्य दाइले 9 वटा क्वालिटी दिँदै हुनुहुन्थ्यो उद्धारको। उद्धार शब्द थाहा छ, तर त्यसको अर्थ थाहा छैन। धार्मिकता थाहा छ, अर्थ थाहा छैन। अबदेखि अर्थ पढ्न थाल्नुहोस्। धार्मिकता भन्ने बित्तिकै परमेश्वरको उपस्थितिमा बिना लाज, बिना डर, बिना शरम, बिना भय, बिना संकोच उभ्न सक्ने क्षमता मैले पाएको छु भने तपाई मैले धार्मिकता पाएको छु भन्नु खोज्नु भएको हो। र शान्ति र आनन्द परमेश्वरको राज्य। अनि 18 पद, जसले यस किसिमले ख्रीष्टको सेवा गर्दछ त्यो परमेश्वरको मन पर्ने र मानिसहरूबाट असल ठहरिएको हुन्छ। आज सेवा कसले गरेको छैन? हामी संसार घुमेर सेवा गर्दैछौँ। जुममा झन् कतिजनालाई गर्दैछौँ। आज कतिले जुम सेवाकाई नै सुरु गरेको छ। प्रभुको स्तुति होस्। तर के परमेश्वरलाई मन पर्ने सेवा गर्दैछौँ? के मानिसबाट असल ठहरिएका छौँ?
एभ्री गुड वर्क्स आर नट गड वर्क्स। हरेक असल कामहरू परमेश्वरको काम हुँदैन। हरेक असल कामहरू परमेश्वरका काम नहुन सक्छ। अनि त्यहाँनिर परमेश्वरलाई मनपर्ने सेवकाई के हो त? माथि विलासीपनमा, देखाउटीपनमा, खन्चुवापनमा, पियक्कडपनमा होइन, तर पवित्र आत्मामा अनि बिना लाज, बिना डर, बिना भय, बिना सङ्कोच परमेश्वरको सामु उभ्न सक्ने क्षमता अनि शान्ति र आनन्द। आज हेर्नुहोस् विश्वासीहरू कति गनगनाउँछ, अशान्तिले भरेछ। अनि अशान्तिको अशान्तिको पिर बढे धुनी जगार अलि त्यसलाई फेरेर गाउनुहोस् भन्नुहुन्छ। अशान्ति बढेकै प्रार्थना आउँछ, त्यो जुममा यसो सुन्छु म पनि, एकदमै अशान्ति भएको छ, प्रार्थना गरिदिनुहोस् भन्छ। यहाँ के भन्छ? अशान्ति होइन, शान्ति र आनन्द हो। किन? फालमाटमा फेक्नु पर्ने कुरा त्यसै बोकिरहेको छ, घरमा राखेको छ, त्यसले अशान्ति ल्याउँछ, अशान्ति ल्याउँछ। पहिलो कोरिन्थी 4 को 20 भन्छ, किनकि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा छ। आज हेडेहरूसँग सकिँदैन। हेडे भनेको टाउके भनेको। परमेश्वरको वचन सबै टाउकोमा खाँदेको छ। हिस्ट्रिकल ब्याकग्राउन्ड, त्यसको सोसियल ब्याकग्राउन्ड, सोसियो इकोनोमिक ब्याकग्राउन्ड, पोलिटिकल ब्याकग्राउन्ड, रिलिजियस ब्याकग्राउन्ड, त वाट इज स्पिरिचुअल ब्याकग्राउन्ड? छैन नि, छैन स्पिरिचुअल ब्याकग्राउन्ड। म भरे भन्छु, मैले एउटालाई भनि पनि दिएँ, आज क्रिस्चियनहरुति तालिम दिने, क्रिस्चियनहरुति रणनीति बनाउने, क्रिस्चियनहरुति भिजन देख्ने संसारमा कोही पनि छैन। एउटा कार्ल मार्क्सको भिजनले आधा संसार खाइदियो। माओ जेडुङको भिजनले 1 अरब 50 करोड मान्छे एउटा रेलमा हिँड्यो। आज करोडौं क्रिस्चियनको भिजनले, करोडौं क्रिस्चियनको दर्शनले, करोडौं क्रिस्चियनको लिडरशिप ट्रेनिङले, करोडौं क्रिस्चियनको रणनीतिले क्रिस्चियन बढ्यो, भएको क्रिस्चियन पनि चर्च जानु छोड्यो। हामी टेक्निकल होइन, स्पिरिचुअल बन्नु पर्ने छ। परमेश्वरको वचन टाउकोमा होइन, परमेश्वरको वचन हृदयमा खान्नु परेको छ। अनि फालमाटमा के फेक्नु पर्ने हामीलाई थाहा लाग्न थाल्छ। अरूलाई र यो फेक त्यो फेक भन्नु मिल्दैन। तपाईलाई जय मसीह नै आउनु छोड्छ त्यहाँदेखि। वचन हाल्नु परेको छ। अर्को यहाँ के भन्छ भने, किनभने हाम्रो सुसमाचार, पहिलो थेसलोनिका 1:5 मा हाम्रो सुसमाचार तिमीहरूको वचनमा मात्र तिमीहरूका वचनमा मात्र आएन, शक्ति र पवित्र आत्मामा अनि सम्पूर्ण निश्चयताका साथ आएको छ। हेर्नुहोस्, यो याद गर्नुहोस्, शक्तिमा, पवित्र आत्मामा। अर्को ठाउँ पनि पढ्छु, पहिलो कोरिन्थी 2:4-5 मा, हैन, मेरो उपदेश र सन्देश घतलाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन। घतलाग्दो र बुद्धिपूर्ण भनेको नि पोलिटिकल ब्याकग्राउन्ड अरे, त्यति बेलाको सोसियो इकोनोमी अरे, इकोनोमिक ब्याकग्राउन्ड अरे, रिलिजियस ब्याकग्राउन्ड अरे, कल्चरल ब्याकग्राउन्ड अरे, आम्मामा यति फिटेर दिएको छ। सुनेर अहो, उसको टाउको मजाले कनायो। हे तेरिका पक्का तपाईले यसमा चाहिँ पिएचडी गरेको होला। हो नि, मैले गरेको। साह्रै राम्रो हुन्छ, ल भेटौँ कि हिँड्छ। अब हेर्नुहोस्, आएन घतलाग्दो र बुद्धिपूर्ण कुरामा आएन, तर लाटा जस्तो यीशु मृत्युबाट बाउरी उठ्नुभयो। प्रतिज्ञाको पिताको प्रतिज्ञा खनाइदिनु भयो। डङ डङ डुङ डुङ गर्दै अन्य भाषा बोले। कति लाटा कुरा हो यो, कति लाज लाग्दो कुरा हो। आज टाई सुट लगाएर गएर अन्य भाषा बोलेको सुन्यो भने लाज लाग्छ, लुक्छ, अनि लुकेर बोल्छ गरेर। कति लाटा कुरा, लाज लाग्दो कुरा अन्य भाषा बोल्नु। तर यस्तै लाटो कुरा, यस्तै कुरा चाहिँ
के भन्छ यहाँ बाइबलले? आत्मा शक्ति, जब आत्मा र शक्ति गाँसिन्छ त्यहाँनिर फ्युजन, त्यो दुईटाको फ्युजनबाट अन्य भाषा उम्रे निस्किन्छ। पवित्र आत्माको अभिषेक र सामर्थ्य। कतिलाई लाग्छ साह्रै करायो भने, चिच्याउँदै प्रचार गर्यो भने अभिषेक आउँछ, मान्छेले ताली पिट्छ, हालेलुया र प्रेज द लर्ड भन्छ। धेरै तर्सेर डराएर हो। सातो खाइदिएपछि तिनीहरूले जे भने त्यही भन्छ, होइन। आत्मा र शक्ति भने फ्युजन आउँछ, त्यहाँनिर मान्छेको हृदय हल्लिन्छ। पवित्र आत्माको शक्तिको प्रदर्शनमा थियो ताकि तिमीहरूको विश्वासको मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्। यो देशमा एकजना विश्वासी पास्टर भाइले मलाई भन्यो, दाइ अब अमेरिकामा भूत धपाएर बिमारीलाई निको पाएर कसैले विश्वास गर्दैन नि, डक्टरले पनि गरिहाल्छ अरे। अन्त भयो त त्यो बाइबलको त्यो क्रस गरी पठाउनु। तपाईलाई मन नपर्ने, कान खोलेर सुन्नुहोस्, तपाईलाई मन नपर्ने कुरा तपाईले काट्न थाल्नुभयो भने तपाईको बाइबल नि काटेको छेन्द्रा हुन्छ। तपाईलाई मन नपर्ने कुरा धेरै छ बाइबलमा। तपाई साह्रै रिसाउनुहुन्छ, मानिसको रिसले परमेश्वरको धार्मिकताको मा केही गाँस्दैन भने हेट नहुने म त रिस काटिदिनुहुन्छ। तपाई अलिकति चोर्ने बानी छ, नचोर भने त त्यो पनि काटी पठायो। यस्तो काट्नु थाल्नुभयो भने तपाईको बाइबल यसो मच्छरदानी जस्तो बाइबल हुन्छ। त्यस्तो बाइबल बोक्नेले परमेश्वरको महिमा गर्छ? फाल माटमा लानुपर्ने धेरै कुराहरू छ। हेर्नुहोस् त्यहाँ के भन्छ, परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर। परमेश्वरको राज्य र उहाँको उपस्थितिमा बिना डर, बिना लाज, बिना संकोच, बिना भय उब्न सक्ने क्षमताको खोजी गर, जो येशू ख्रीष्टमा हामीले पाएका छौं। यो सबै तिमीहरूमा थपिनेछ। यसकारण भोलिको निम्ति फिक्री नगर। भोलिको निम्ति, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्छ। आजको दुख आजको निम्ति पर्याप्त छ। यो विश्वासको कुरा हो। अर्को, परमेश्वरको राज्य ख्रीष्टको शिक्षा हो। म लास्टमा आइपुग्दैछु। प्रेरितमा पावलको सेवकाई एन्टियोकबाट सुरु भएर एसिया माइनर हुँदै, मलाई थाहा छैन पावल स्पेन पनि गयो भन्छ, थाहा छैन गयो गएन। टार्सिस गयो भन्छ, टार्सिस स्पेनमा पनि छ, कहाँ गयो थाहा छैन। तर पावलको सेवकाईको यो अन्तिम टुङ्गिँदैछ। पावलको सेवकाई लास्टमा आएर, किनभने उसलाई परमेश्वरले जहाजमा तैँले निरोको अगाडि, रोमी सम्राटको अगाडि उभिएर मेरो गवाई दिनेछस् भन्नुभएको थियो। पावल पुग्यो त्यहाँ। पावलको अन्तिम सेवकाईमा तपाईले 28 अध्याय पढ्नुभयो भने त्यहाँनिर पावल 2 वर्षसम्म स्वतन्त्र बस्यो, एक किसिमको नजरबन्द जस्तोमा। तिनीहरूले खुल्लम खुल्ला र बिना रोकटोक परमेश्वरको राज्य प्रचार गर्थे र प्रभु येशू ख्रीष्टको बारेमा शिक्षा दिन्थे। परमेश्वरको राज्य र प्रभु येशू ख्रीष्टको शिक्षा अलग गर्नु नमिल्ने कुरा हो। परमेश्वरको राज्य भन्ने बित्तिकै प्रभु येशू ख्रीष्टको शिक्षा आउँछ। प्रभु येशूको शिक्षा भन्ने बित्तिकै उहाँको वचन आउँछ। यसको मतलब के त? परमेश्वरको राज्य उहाँको वचनमा छ। त्यसकारण धेरैपल्ट मलाई यहाँ के भन्नु मन लाग्छ, लुका 17को 20-21 हामी फेरि वापस आउँ, हैन? परमेश्वरको राज्य हामी भित्र भने कसरी परमेश्वरको राज्य बढाउने? परमेश्वरको राज्य तिमीहरूको माझमा छ, तिमीहरू भित्र छ। यदि हाम्रो माझमा छ, हामी भित्र छ भने परमेश्वरको राज्य कसरी बढाउने? आज 2000 वर्षको क्रिस्चियन हिस्ट्रीमा क्रिस्चियनहरूले आफू भित्रको परमेश्वरको राज्य बढाएनन्, तर के गरे त? उनीहरूले बाहिर परमेश्वरको राज्य स्पिरिचुअल हैन, तर के गरे? क्षेत्रको आधारमा बढाए। मिशनरी पठाए, यो पठाए। परमेश्वरको राज्य हामी भित्र भएकोले हामी भित्र के छ त्यो बढ्नु पर्यो।
परमेश्वरको के छ हामीभित्र त्यो बढ्नु पर्यो। नम्बर 1 परमेश्वरको स्वभाव, आत्माको फल बढ्नु पर्यो हाम्रो जीवनमा। हेर्नुहोस्, म अलि सुसमाचार नगर्ने मान्छे जस्तो सुनिन्छु होला, म जोड सुसमाचार गर्छु। भेट्टायो भने भित्तामा उभ्याएर आचुचु हिँड्जेलसम्म सुनाइदिन्छु। साइन्टिफिक कुरा लिएर हुन्छ कि पोलिटिकल कुरा लिएर हुन्छ कि के अरे इकोनोमिक कुरा लिएर जान्दो भट्याउँछु मूर्ख भने भन्नुहोस्। तर परमेश्वरले क्वान्टिटी मात्र खोज्नु भएको छैन, क्वालिटी खोज्नु भएको छ प्रियहरू। किन 5 फोल्ड मिनिस्ट्री ख्रिस्टको शरीरमा चाहिएको छ? किनभने परमेश्वरले क्वालिटी क्रिस्चियनहरू मानिसहरूको बीचमा उहाँको राज्य बढाउने मानिसहरू खोजिरहनु भएको छ। आज क्वान्टिटी मात्र खोज्नु भएको छैन। क्वान्टिटी हेर्ने मन पराउने मान्छेले के गर्छ? भेट्टाको जति जम्मै सोरेर लान्छ, भेट्टाको जति जम्मै सोरेर लान्छ। आऊ हाम्रो चर्चमा आऊ भन्छ, त्यहाँ आऊ भन्छ, यहाँ आऊ भन्छ, सबै भन्छ। भाग्छ भनेर राम्रो शिक्षा पनि दिँदैन। बाज्दैछ भने नबाज्नु है, यति नबाज्नु ल भन्छ, हिँड्दैछ। क्वान्टिटी चाहिएको छ, परमेश्वरलाई क्वालिटी चाहिएको छ। म त यति भन्छु, परमेश्वरले सारा संसारलाई प्रेम गर्नुभयो र उहाँले एकमात्र आफ्नो पुत्र त्यो प्रेमको भेटी चढाइदिनु भयो ताकि मानिसहरू के हुनु, सबै बाँचुन् भनेर। तर परमेश्वरको फर्स्ट मिसन त्यो होइन। परमेश्वरको फर्स्ट मिसन यो अन्धकारको राज्यको शासक शैतानलाई दण्ड दिनु हो। त्यो कोबाट? उहाँको छोराछोरीहरूबाट। परमेश्वरको फर्स्ट मिसन त्यो हो। अनि सेकेन्ड मिसन के हो त? त्यो छोराछोरीहरू बढाएर जाने। परमेश्वरको त्यो फर्स्ट मिसन भएको भए यहाँ कोही पनि यीशुलाई विश्वास नगरी कोही पनि मर्ने थिएनन्। परमेश्वरको फर्स्ट प्रायोरिटी उहाँले बनाउनु भएको आदमलाई पापमा गिराउनेलाई दण्ड दिनु हो, त्यो माथि अधीन गर्नु हो। परमेश्वरले 4000 वर्ष पर्खिनु भयो त्यो पुरा होस् गर्नुको लागि। अनि ख्रीष्ट यीशुले 33.5 वर्ष पृथ्वीमा 30 वर्ष बिताउनु भयो। 3.5 वर्ष उहाँले सताउट र खेदो सहँदै सबै कुरा गरेर आखिरमा मृत्यु सहनु भयो र तपाईँ र मैले चाख्नु पर्ने कुरा चाखेर उठ्नुभयो। उहाँको प्राइम मिसन अन्धकारको शक्ति शैतानलाई अधीनमा राख्नु, दण्ड दिनु। सेकेन्ड मिसन शैतानलाई दण्ड दिने, शैतानलाई काबुमा राख्ने, बाँध्न सक्ने मानिसहरूको ओइरो लाउनु हो। अनि त्यो केवल नयाँ गरी जन्मने मानिसहरूले मात्र सक्छ। नयाँ गरी। त्यसैले आज क्रिस्चियनहरू भूतसँग डराउँछ। किन? आफ्नो अख्तियार थाहा नपाएको कारणले। कतिलाई घरभित्र पनि बाथरुम जानको लागि साथी चाहिन्छ। त्यहाँनिर है के भने सरी हेर्नुहोस्, आज हामीभित्र के छ? परमेश्वरको राज्य। त्यो राज्यलाई हामीले बढाएनौँ। हामी सोसियल गोस्पल गर्न थाल्यौँ। सोसियल गोस्पल। आज कति मिसनले एउटा देशको पोभर्टी एलिभेसनको लागि अरबौं डलर खर्च गरे। क्रिस्चियन बनाउनुको लागि होइन, गरिबी मास्नको लागि। त्यो देशको गरिबी कहिले मासिएन, गरिबको गरिब नै रहे। त्यो अरबौं डलर गए। त्यो अरबौं डलर चाहिँ मिसनरी पठाएको भए के हुन्थ्यो होला? सोसियल गोस्पलले कतिलाई मन पर्दैन यो सुनिराख्नेहरूलाई, किनभने सोसियल गोस्पल साह्रै मन पराउँछ। सोसियल गोस्पलले सोसाइटी चेन्ज हुन्छ, लाइफ चेन्ज हुँदैन। सोसियल गोस्पलले स्टाफहरूको लाइफ चेन्ज होला, तर उपभोक्ताको लाइफ चेन्ज हुँदैन। जेसुकै भन्नुहोस्। जेसुकै भन्नुहोस्, त्यो मैले कहीँ पनि देखेको छुइनँ।
वर्षौं वर्षौं काम गरेर अरबौं डलर खर्च गरेर एक मुठी मान्छेको जीवन बदलेको छैन। तर एक अन्जुली मान्छेको जीवन बदलेको छैन, तर एक मुठी मानिसको जीवन बदलेको छ। स्टाफहरूको कतिलाई चित्त दुख्छ होला, तर सत्य कुरा त्यही हो। सत्य कुरा त्यही हो। हामी भित्र भएको परमेश्वरको राज्य बढ्नु पर्यो। हामी भित्र परमेश्वरले लगाइदिनु भएको कुराहरू दान वरदान बढेर आउनु पर्यो। उहाँको फल परमेश्वरको स्वभाव हो। ठुलो ठुलो कुरा गर्यो परमेश्वरको स्वभाव, आत्माको फल छैन भने उसले जीवनमा एउटा मान्छेलाई पनि ख्रिस्टमा ल्याउन सक्दैन। त्यो आत्माको फल नफलाउने क्रिस्चियनले कि त पिटेर ख्रिस्टमा ल्याउँछ कि त घिसारेर ल्याउँछ। आत्मा जितेर ल्याउँदैन। अब चर्च नजाउँ भने आएर कुटिहाल्छ भन्छ, चर्च नजाउँ भने ऋण उठाउँछ, अब ब्याज बढाइ बनाइदिन्छ, लत्रेर जानु पर्यो चर्च। यस्ता किसिमकाले हुँदैन। परमेश्वरको सभा आत्माको फल बढ्नु पर्यो। आज किन क्रिस्चियनिटी सुक्दैछ? क्षेत्र पो बढ्दैछ त, क्रिस्चियनिटी सुक्दैछ, चर्चहरू रित्तिँदैछ। हङकङको त्यो ठुल्ठुलो चर्च हेर्नुहोस् त, मुसा उफ्रेर झऱ्यो भने तर्साउँछ। यो अमेरिकामा त मस्जिद पनि किनेर, मुसलमानले किनेर मस्जिद बनाएको छ, हिन्दूले किनेर मन्दिर बनाएको छ, बुद्धिस्टले किनेर गुम्बा बनाएको छ। नेपालको पत्रिकामा छापिन्छ, आम्माम्मा हिन्दूहरूले चर्च किनेर मन्दिर बनायो। एकजना पास्टरलाई आएर पत्रकारले हत्तु बनायो नि हो। अमेरिकामा चाहिँ चर्च किनेर हिन्दूहरूले मन्दिर बनाउँदैछ, तपाईँहरू चाहिँ आफ्नो धर्म छाडेर क्रिस्चियन बन्दै हुनुहुन्छ भनेर काबु बनायो पास्टरलाई। किन त्यस्तो हुँदैछ? एक जमानाका क्रिस्चियन देशहरू नास्तिक देश बन्दैछ। अब नेपालमा जस्तो 7 रङले भरेको स्कार्फ बेरेर हिँड्नु हुँदैन। यहाँनिर छोरीहरूले बाँधेर हिँडे अर्कै छोरीहरू पछ्याउनु थाल्छ। म सान फ्रान्सिस्कोमा थिएँ, एउटा नेपालीको दोकान थियो, कति राम्रो रङ्गी चङ्गी स्कार्फहरू थियो। मलाई त त्यस्तो मन पर्ने, पाङ्ग्रे लुगा लाउन। भाइ यो चाहिँ म किन्नु पर्यो तपाईँको दोकानमा। बोनी गरे दाइ यो नकिन्नुहोस्, किन यति राम्रो छ त? हे यो त भाइ खतरा हो नि, यो यहाँको मान्छे त यस्तो किन्छ, यो त के अर्को भन्छ। हो र भन्दा किन राख्नु भएको? यहाँको मान्छे सबै त्यस्तो छ, त्यस्तै मन पराउँछ। परमेश्वरले आफ्नो करार मोसासँग गर्नुभएको इन्द्रधनुष, इन्द्रेणी गयो अर्काले लग्यो। अब इन्द्रेणीको रङ बोकेर हिँड्नु हुँदैन। हामीले मान्छेहरू पो आउँछ। हाम्रो सियाटलको डाउनटाउन भरि लेखेको छ। अरे बाफ रे बाफ, आम्मा हेर्नुहोस् त। एक समय EW क्यानियन बाँचेको सहर हो त्यो सियाटल। त्यहाँ मेगा चर्च भएको सिटी हो। त्यहाँनिर नाम भन्दैन, यहाँनिर कम्तीमा पनि 10वटा मेगा चर्च छ सियाटलमा। 10वटा। एटलान्टामा 10,000 भन्दा प्लस मेम्बरसिप भएको 40 भन्दा ज्यादा चर्चहरू छ। खै त नेपालमा एउटाले लेखे 50 लाख क्रिस्चियन छ अरे, एउटाले 30 लाख छ भन्छ। खै त नेपालमा 30 लाख क्रिस्चियन हुनु भनेको गाडी चढ्दाखेरि ठोक्किनु हो, बाटोमा हिँड्दा पनि ठोक्किनु हो। म त भन्छु 5-6 लाख पनि छ जस्तो लाग्दैन। झन् माथि उठाइने त खोइको नि कति छ। हामी आफै पनि होसियार हुनु पर्ने छ त्यहाँ त। हेर्नु चर्चहरू रित्तिँदैछ, क्रिस्चियन देशहरू नास्तिक देश बन्दैछ। एकताको आदर्श क्रिस्चियन घरहरू संसारिक घर बनिरहेका छन्। आम्मामा एक समय त्यो पूर्वमा नर्थ कोरियाको प्योङयाङ भनेको पूर्वको यरुसलेम मानिन्थ्यो, एसियाको यरुसलेम। हेर्नुहोस् त, लेबनन, बेरुत पूर्वको मिडल इस्टको पेरिस भनिन्थ्यो। क्रिस्चियन स्टेट थियो, क्रिस्चियन देश थियो।
युरोप आम्मामामामामामा संसारभर मिसनरी पठाउने देश युरोप, अमेरिका क्रुसेडमा थर्काउने खालि अमेरिकाबाट मात्र आउँछ, अहिले पनि आउँछ। 70 मिलियन र 75 मिलियन क्रिस्चियन भन्छ। के भयो, टाइम गयो कि क्या हो? अनि हेर्नुहोस् त, अब यस्तो घरहरूमा अहिले बाइबलको ठाउँमा ह्यारी पोटर्सको सिरिजहरू हुन्छ। क्रिस्चियनको घरमा नानीहरूले हालोविन हेर्छ, हालोविन पो हेरिरहन्छ। अब त्यहाँ के हुन्छ, सिरियलहरूले ओगटिरहेको छ। भजनको ठाउँमा र्याप छ, र्याप। अरे परमेश्वरको आराधना गाउने के जे जस्तो पाए त्यस्तै गाउने। हेर्नुहोस् त, जवानहरूलाई सुन्नु मन लाग्छ छैन, तर कान खोलेर सुन्नुहोस्। तपाईलाई मन परेको कुराले परमेश्वर खुसी हुनुहुन्न, तर परमेश्वरलाई मन परेको कुरा तपाईले गर्नुभयो भने त उहाँ खुसी हुनुहुन्छ। तपाईले चाहेको र मन परेको कुराले परमेश्वर खुसी हुनुहुन्न, तर परमेश्वरलाई मन परेको कुराले मात्र खुसी पार्न सकिन्छ। अब के भयो त, शताब्दीदेखि हैन, वाद, डिनोमिनेसन शिक्षा, सम्प्रदाय शिक्षा, मुभमेन्ट, विमहरू कति आयो कति गयो। क्रिस्चियनिटी बढेर कहाँ गयो? क्रिस्चियनिटी चिरा भएर बढ्नुको बदला सुक्दै गएको छ, सुक्दै गएको छ। हिजो क्रिस्चियन देश भनिने ठाउँ, तपाईहरु लन्डन प्राय युके गइरहनुहुन्छ, यो ठुल्ठुलो एङ्ग्लिकनहरूको चर्चमा जानुहोस्, त्यहाँनिर प्लिज डोनेट 2 पाउन्ड्स भनेर लेखेको हुन्छ चर्चमा त। अनि आइतबारको दिन यसो जानुभयो भने 10-15 जना, अब 5 दिन हो कि 10 दिन हो कि 15 दिन पछाडि बिदा हुने बाजे बजु बसिरहेको हुन्छ। मलाई लाग्छ यो कोभिड-19 ले ती सबैलाई लगिसक्यो होला। अब मलाई लाग्छ आफ्टर कोभिड-19 युके को त्यो बुढो चर्चहरू सबै म्युजियम भइसकेको हुन्छ। किन? किनभने त्यहाँका क्रिस्चियनहरूले आफूभित्रको परमेश्वरको राज्य बढाएनन्, खाली अरू कुराहरू मात्र गर्दै बसे। हामी भित्र के छ? आत्माको फल। गलाती 5 को 22-23 मा तपाईले त्यहाँ 9वटा फल पाउनुहुन्छ। गलाती 2 को 20 मा क्रुसमा टाँगिएको छु, म क्रिससँग क्रुसमा टाँगिएको छु। र यहाँ के भन्छ भने अब उपरान्त जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको विश्वास गरेर जिउँछु। पाउलले भनेको कुरा हो। पाउल 2 वर्ष एसिया माइनरमा बस्दाखेरि येशूको नाम नसुन्ने एउटै मानिस पनि थिएन। पाउलसँग टेलिभिजन थिएन, क्रुसेड थिएन पाउलसँग, तर ख्रीष्ट येशूलाई आफूभित्र जिउनु दियो। आत्माको फलमा जिउँदा, पवित्र आत्माको सामर्थ्यमा। अनि गलाती 1 को 16 भन्छ उहाँको पुत्र ममा जिउनुहुन्छ। अब हामी भित्र ख्रीष्ट जिउनुहुन्छ। अब हाम्रो काम परमेश्वरको राज्य निम्ति ख्रीष्टलाई हामीले बढाउन थाल्नु पर्यो। आत्माका कुराहरूलाई फलाउन थाल्नु पर्यो। आत्माका वरदानहरूलाई चलाउन थाल्नु पर्यो। हामीलाई परमेश्वरको वचनमा ल्याउनु पर्यो। उहाँको प्लान पर्पजहरू हामीले थाहा गर्न थाल्नु पर्यो। अब क्लासिकल हिस्ट्रिकल क्रिस्चियनिटी अपनाएर त्यसलाई पछ्याएर केही हुनेवाला छैन। म त भन्छु ठुल्ठुलो ट्रेनिङ गरेर पनि के फाइदा हुने जस्तो लाग्दैन मलाई। त्यसो भन्दा धेरैले भन्छ यसले पढेको भए पो कुरा गर्छ त भन्छ। हो, पढेको छुइनँ मैले। पढेको भए त यसले पनि गरिहाल्थ्यो नि। यो पढेको छैन अनि विरोध गर्छ। किन विरोध गर्छ? म पनि थियोलोजियन हो, मैले एमडी गरेको छु, तर मैले थाहा पाएँ पढेर यहाँ हालेकोले होइन, परमेश्वरको वचन यहाँ हालेकोले चाहिँ उहाँको राज्य बढ्छ भन्ने कुरा। उहाँको राज्य बढ्छ। दोस्रो कोरिन्थी 13 को 15 ले भन्छ तिमीहरू विश्वासमा दरिलो छौ कि छैनौ भने आफैले आफैलाई जाँचेर हेर। आफैलाई जाँचमा असफल भएनौ भने येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो। आज एभ्री मर्निङ जुरुक्क उठेर परमेश्वरलाई धन्यवाद दिएर ख्रीष्ट येशू ममा हुनुहुन्छ कि हुनुहुन्न। सुत्ने बेलामा आज दिनभरि ख्रीष्ट येशू
मोहमा हुनुहुन्थ्यो कि हुनुहुँदैन थियो। प्र्याक्टिकली हामीले जाँच्नु छ। पहिलो कोरिन्थी 3:16 भन्छ पवित्र आत्माको मन्दिर हो हामी। खोइ त पवित्र आत्माको मन्दिर। हामीले फालमाटमा लानुपर्ने कुरा धेरै छ प्रियहरू। फालमाटमा धेरैले पवित्रताको कुरा गर्दाखेरि के भन्छ, मैले व्यभिचार गरेको छुइनँ, म पवित्र छु। मैले चोरेको छुइनँ, पवित्र छु। मैले सेन्टेरियम खाएको छुइनँ, पवित्र छु। मैले प्रसाद खाएको छुइनँ, पवित्र छु। खैनी खाएको छुइनँ, चुरोट पिएको छुइनँ, रक्सी खाएको छुइनँ, म पवित्र छु। हेर्नुहोस्, परमेश्वरले सबैभन्दा पहिले तपाईँलाई भेट्दा जिब्रो गर त तान त हेर्नुहुन्छ। तपाईँको परमेश्वरलाई जिब्रो देखाउन तयार हुनुहुन्छ तपाईँ? तयार हुनुहुन्छ? परमेश्वरले तपाईँको जिब्रो जाँच्नुहुन्छ। त्यसै कारण हितोपदेशभरि अनि याकुबले त एउटा अध्याय नै धन्य लेखी पठाएको छ जिब्रोको बारेमा। यत्रो सानो छ नि, यसले खत्तम गर्छ है। हेर्नुहोस्, यूहन्ना 12:32 भन्छ, म सक्दैछु तिमी। अनि जब पृथ्वीमा यीशुले भन्नुभयो चेलाहरूलाई, यो लास्ट समयमा हो, अब केही समयपछि ख्रीष्ट यीशु पक्रा पर्नुहुन्छ। यसलाई अप्पर रुम डिस्कोर्स भन्छ। अनि उहाँले भन्नुहुन्छ, अनि जब म पृथ्वीबाट उचालिन्छु, म सबै मानिसलाई आफूतिर खिच्नेछु। आज अहम प्रश्न के हो भन्दाखेरि, हामी सबै के ख्रीष्ट यीशुलाई माथि उचाल्ने जीवन जिएका छौँ? हामीले हाम्रो मिनिस्ट्री उचालेका छौँ, सेवकालाई उचालेका छौँ, मानिसहरूले मलाई चिनोस् भनेर हाम्रो आवाजहरू उचालेका छौँ। पुग्दैन लाउड स्पिकर लगाएर हामी उचालेका छौँ, तर हाम्रो लाइफ उचालेका छौँ। लाइफभित्र हुनुभएको यीशु ख्रीष्टलाई उचालेका छौँ। एउटा घटना भन्छु। धेरै अगाडि एक ठाउँमा एउटा नयाँ विश्वासी भाइ थियो। उहिले यस्तो टिचिङ पाउँदैन थियो। अनि ऊ चाहिँ घडी बनाउँथ्यो। अनि एउटा भाइ आयो अनि त्यो भाइले त्यति बेलाको टिमटिमे घडी हुन्थ्यो नि, ओमेक्स के, त्यो ब्याट्री सकेछ। अनि त्यो फेर्न ल्यायो। अनि अब घडी साज भाइले पनि यता के कोट्याउने जस्तो के गरेर लगाइदिएर पठाइदियो, गयो। अनि भोलिपल्ट फेरि त्यहीँ बसिरहेको त्यो भाइ आयो। तपाईँले कस्तो मान्छे हो, तपाईँ क्रिस्चियन भन्नुहुन्छ, तपाईँ त पुरानो ब्याट्री पो लगाइदिनु भएछ भन्छ। अब सकिगयो नि। अब त्यहाँनिर चार्ज गरेर हालेछ, हामीलाई के त होइन। के भयो भने होइन, हिजो ब्याट्री चार्ज त्यो हालिदिँदै गर्दा मिठो कुरा गरेको मैले अलिकति सुसमाचार पनि पो सुनाएको त। भोलि त आएर त हामीलाई त ठिक पारिहाल्यो त। अनि के भयो, माया गरेर मैले त्यो एकछिन त्यो रिचार्ज गरेर हालिदिएको थिएँ नि भन्छ। सकिएको। अब त्यहाँदेखि त करायो। त्यो भाइ त पछि त उसको दाजु त क्रिस्चियन रहेछ। नाम भन्यो भने तपाईँहरू धेरैलाई थाहा हुन्छ, धेरैले चिन्नु हुनेछ त्यो नाम भने। उसको भाइ पो रहेछ त्यो त, थाहा छ। त्यो भाइले पछि टिचर भएछ गाउँमा। त्यो भाइले त्यो क्रिस्चियन दाइलाई बहुत दग दिइरहेछ, तिमीहरू क्रिस्चियन कस्तो हुन्छ भनेर। 25 वर्ष पछाडि पनि त्यो ब्याट्री रिचार्ज गरेर नयाँ भनेर दिएको त्यसै सम्झिरहेको रहेछ। त्यो भाइले आफ्नो भाइलाई कहिले पनि जित्न सकेन। ख्रिस्टलाई उचालौँ हामीले। ख्रिस्टले आफै तान्नुहुन्छ। ट्र्याक्स बोक्दै घुम्नी राख्नु पर्दैन, सुनाउँदै जानु। तपाईँ र मेरो सुसमाचारको योग्य जीवन जियौँ भने। पावलले त्यही भन्छ थिस्सलुनिकाहरूलाई। थिस्सलुनिकामा यति सताउट थियो। पावलले भन्छ तिमीहरू सताउट खेद आउँछ, तर तिमीहरू सुसमाचारको योग्य जीवन जियो। अनि अलिक मुनि भन्छ तिमीहरूलाई विश्वास गर्न मात्र होइन,
तर उहाँको निम्ति सताउट र खेदो बेहोर्न पनि बोलाउनु भएको हैन। त्यसकारणले गर्दा प्रियहरू, म यहाँहरूलाई अन्तमा के भन्न चाहन्छु भने हामीले आफूलाई रित्याउँ, हाम्रो घर खाली गरौँ। संसारको कुरा सोच्नुभयो भने तपाईँले कहिले पनि घर खाली गर्न सक्नुहुन्न, रित्याउन सक्नुहुन्न। किनभने धेरै इम्पोर्टेन्ट कुराहरू हाम्रो जीवनमा छ जो हाम्रो लागि संसारमा रहँदा हामीलाई प्रिय लाग्छ, चाहे त्यसले परमेश्वरलाई खुसी पारोस् कि नपारोस्। नेवारी भाषामा छु मतलब हैन, मेरो जीवन चले भयो, विश्वास गर्छु, चर्च जान्छु, भइहाल्यो हैन। छु मतलब हैन, छुडुला हैन। हामीले के गर्नु पर्यो? फाल्न थाल्नु पर्यो। हामीलाई प्रिय लाग्ने कुरा परमेश्वरलाई प्रिय नलाग्न सक्छ। हामीले डिसर्निङ गरौँ, मेरो यो कुराले परमेश्वरले मन पराउनुहुन्न, फ्याँक्न थालौँ। अनि घर खाली गरौँ। अनि खाली गर्ने ठाउँ काम सुरु पश्चातापबाट सुरु हुन्छ। आज पश्चातापको प्रचारै हुँदैन, ठिकै छ, हामी गरौँ पश्चातापको प्रचार। अनि हामी टेक्निकल होइन, स्पिरिचुअल बनाऊ। मैले अघि भनिहालेँ नि, आम्मामा, म हिजो अस्ति गएको 2019 एउटा मसँग सम्बन्धित फेलोसिपले मलाई भन्यो नेपालबाट यता ओहोरदोहोर गर्दाखेरि कति भाडा लाग्छ भन्यो। मलाई त अब यिनीहरूले बोलाउने रहेछ, अब दिने नै होला भनेर मैले उता फोन गरेर सक्दो मिलाएँ 1200 अनि के भन्छ थाहा छ? ल 600 हामी दिन्छौँ, 600 तिमी आफै लगाऊ भन्यो। अब मैले मेरो इज्जत इमान प्रेस्टिजलाई सोचेर ओके भनिदिएँ। अब मैले ओके भने आएँ। अनि त्यहाँ त्यो 10 दिनको ट्रेनिङ थियो। मेरो दिमाग यहाँदेखि फिटिएर यहाँ पुग्यो, फेरि दिनभरि फिटिएर यता पुग्यो। केही बुझिनँ मैले त्यति बेला भने हामी टेक्निकल होइन, हामी स्पिरिचुअल हुनुपर्छ। आज टेक्निकल मान्छेले संसार जित्दैन। किन? हाम्रो लडाइँको हात हतियारहरू शारीरिक होइनन्, हाम्रो हात हतियारहरू आत्मिक हो। अनि अब हामी हेड ड्रिभन होइन, हामी हार्ट ड्रिभन हुनु पर्यो। टाउकोले कुदाउने होइन, हृदयले कुदाउने हुनु पर्यो। अनि हामी लोगोसमा जरा हालिएको भएर रेमा चलाउने हुनु पर्यो। लोगोसमा त चलाइन्छ, लोगोस चल्दैन। लोगोस चाहिँ जरा लोगोस यहाँ हुनु पर्यो। अनि त्यसलाई चाहिँ जिब्रोले निकाल्नु पर्यो, परमेश्वरको वचन स्वीकार गर्नु पर्यो। अनि हामी सुतेर सपना देख्ने होइन, प्रार्थना गर्दाखेरि भिजन देख्ने हुनु पर्यो। सपना भनेर खत्रकै थकाउँछ। सपना मैले देख्नु पर्ने हो, 60 नागेर जानेले अब सपना देख्ने हो। अब भिजन देखेर हामी भिजन पुरा गर्न सक्दैनौँ, हाम्रो उमेर 60 नाग्यो। अब तपाईहरुले भिजन देख्ने हो। धेरैले जबरजस्ती गरेर बुढेसकालमा भिजन देख्नु खोज्छ। अब बुढेसकालमा पुगेपछि एजमा पुगेपछि त्यही तरिकाले हामीले मेन्टरिङ गर्ने हो। 60 वर्ष मैले भिजन देखेँ भने म अफ्रिका गएर हुन्छ? त्यसै पवित्र आत्माले आएपछि जवानहरूले के गर्नेछ? भविष्यवाणी गर्नेछन्। जवानहरूले दर्शन देख्नेछन्। तिमीहरूको बुढापाकाले सपना देख्नेछन्। किन बुढापाकाहरू सुत्नु पर्यो ज्यादा? बुढापाकाले सपना, किन सपना भनेको जहिले पनि इट इज रिलेटेड विथ विजडम। अब हाम्रो काम विजडम सेयरिङ गर्ने हो, परमेश्वरको विजडम रिलिज गर्ने हो। जुन विजडम हामीले 60 वर्षसम्म संसारमा हुँदा संसारिक आत्मिक जति पनि हाम्रो एक्सपिरियन्सद्वारा हामीले ग्लिन गरेका छौँ, बटुले सिलाबाला बटुलेका छौँ। अब हामीले सपना देखिने हो, विजडम रिलिज गर्ने हो। अब लु लडाइँमा जाउँ है भनेर अगाडि बढ्ने होइन। सबैको एउटा स्थान हुन्छ। तर आज कति बसेर लिड गर्नुपर्नेमा अगाडि कुद्छ। डायबिटिज छ, अर्थराइटिस छ, के छ, ऊ छ, त्यो छ।
बिचरा हिँड्दा हिँड्दै ढल्छ। अब के गर्ने, हेर्नुहोस्, सबै कुरा जोस हुनु पर्यो तर होस पनि हुनु पर्यो। अनि होस 60 वर्ष नागेपछि आउँछ, होइन? 60 नआउनु पनि सक्छ। मैले तपाईँलाई जोस दिलाइदिएको 60 वर्ष। अनि त्यहाँदेखि अन्तमा परमेश्वरको राज्य हाम्रो भित्र छ, हाम्रो हृदयभित्र छ, टाउकोमा छैन। यहाँ के छ यहाँ थाहा छ तपाईँलाई? दिनदिनै परमेश्वरको वचनले तिखार्नु पर्ने हाम्रो मन मात्र छ त्यहाँ, हाम्रो प्राण मात्र छ, मन मात्र छ दिनदिनै तिखार्नु पर्ने। यहाँ छैन परमेश्वरको राज्य। परमेश्वरको राज्य यहाँ छ। जब यसको आवाज सुन्न थाल्छौँ, जब यसको आवाज पछ्याउन थाल्छौँ, अनि यसले यसलाई कन्ट्रोल गर्न सक्छ। अनि मात्र यो यसको आत्मा बन्छ। एफिसी 4:24 भने जस्तो। यस कारणले गर्दा परमेश्वरको स्तुति होस्। यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। अनि आज यसरी यहाँहरूसँग परमेश्वरको वचन सेयरिङ गर्ने अवसर पाएँ। कति गए मलाई थाहा छैन, है?